थाक्ने गेमै हो फुटबल र उसको तुलना बास्केटबलहरूको तुलनामा. आज फुटबल खेल्न गएको बिहान बिहान उता कहाँ खेल्नै दिएनन् किन मलाई सब्स्टिट्युटमा राखेँ किन अब त्यहाँ त्यो हामी हामी हो र भने भक्तपुरमा होइन होइन उता अर्को ठाउँमा हाम्रो ए ए त्यहाँ उता त्यहाँ त त्यो सङ्गमलमा होइन त्यहाँ नि पाइन्छ हजुर त्यो त्यो शनिबार राजा सचिनको ए उसको छुट्टै छ फेरि छुट्टै छ छैव सैवतिरै होइन यता भैँसी पार्टी भैँसी पार्टीमा मल्ललाई बलिङ सिकाइरहेको छ मल्ल ब्याटिङ खतरा छ है यसको ब्याटिङ चाहिँ जमेपछि जान्छ यो कति 20 वर्ष जति होला भाइ एक्काइस होला यो एक्काइस एक्काइस क्रिकेटको इतिहास त होइन क्रिकेटको इतिहास त नाम लेखाइहाल्यो नि दिपेन्द्र सिंह पार छर्का चाहिँ बरु त्यसले चाहिँ नाम लेखाएन गरे भुर्तेल र को त्यो भुर्तेल आउट भइरहेको छ क्या तिनवटै म्याच त्यति राम्रो बनाउन सकेको होइन त्यो प्र्याक्टिस गराइरहेको छ ग्राउन्डमा एड्याप्ट गराउनु खोजाइरहेको होला स्कोर गरेर